सोभाजी, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद तपाईँ सबैजनालाई। तपाईँ यति बेला पूजा र सुदर्शनको चलचित्र म स्थिति गाउँछु दुईको प्रमोसनमा हिँड्नु भएको छ होइन, तपाईँ खास फिल्ममा हुनुहुन्न तर यसरी पूजाहरूसँग सधैँ हिँड्नुको कारण चाहिँ के छ अलिक बताइदिनु। म यो म स्थिति गाउँछु त्यो होइन कि यो सुदर्शन थापा प्रोडक्सन सबै मेरो एउटा विशेष आफ्नो तरिकाले एउटा बाउन्डिङ छ, चाहे रामकानी होस् चाहे म स्थिति गाउँछु होस् चाहे सुरुमा प्रेम गीत होस् होइन, पूजा एउटा मेरो बहिनी पनि हो, सुदर्शन मेरो एकदम मिल्ने एकदम नजिकको भाइ पनि हो, यो नाताले गर्दा हरेक पक्षमा मैले जहिले पनि उनीहरूलाई साथ दिएको छु, त्यही साथ अनुसार म यस्तो गीत गाउँछु दुईमा पनि म हिँडिरहेको छु। आज तपाईँ चाहिँ दमौलीको तनुमा हुनुहुन्छ होइन, अघि केही समय अगाडि तपाईँले पलसालाई पनि भेट्नुभयो होइन, त्यो भेटमा के कुरा गर्नुभयो पलसाले? पलजीको भेट भयो, अलिकति भेट भएको थियो, भेट हुँदाखेरि चाहिँ त्यही कुरा हो, उहाँ पलजीले चाहिँ एउटा दर्शकहरूलाई मैले मिस गरेको छु भनेर भनिदिनुहोस्, मलाई फिल्म त हेर्न मन लागेको थियो तर सम्भव त नहोला, तर मैले एकदम मिस गरेको छु भनिदिनु भनेर भन्नुभएको थियो, त उहाँलाई देखेर अलिकति मन पनि कता कता अलिक कटक कतै छोयो मलाई, किन यो भइरहेछ र कसरी यो भइरहेछ भनेर। हुन त अब सम्मानित अदालतले आफ्नो तरिकाले एउटा फैसला त भइहाल्छ, हुन त यहाँ धेरैजना मान्छे आफै न्यायाधीश आफै वकिल आफै जनता पनि भइरहेछन् होइन, तर पनि सम्बन्धित न्याय अब न्यायालयबाट यो चाँडै नै फैसला त हुने नै छ, तर पलतिर अलिकति कता कता उसलाई चाहिँ एकदम मलाई आफूलाई चाहिँ मनदेखि नै अलिकति नराम्रो फिल भएर आयो, किनभने हाँसिरहेको थियो, खुसी छ होइन, मतलब कस्तो पनि आफूलाई पीडा भए पनि उसले चाहिँ हामीलाई खुसी बनाउन खोज्यो होइन, त्यो एउटा पलको चाहिँ विशेषता हो, उसले अत्यन्त माया गर्छ सबलाई नै। अहिले यो पल र नाबालिका गायिकाको बारेमा नेपाली फिल्म इन्डस्ट्री दुई धारमा देखिएको छ, केही नायिकाहरूले हिजो फेसबुक मार्फत स्टार्टर लेखेर पनि के अरे ती नाबालिका नायिकालाई सपोर्ट गरेका छन्, त धेरै मान्छेले चाहिँ पलको पक्षमा पनि देखिएको छ सामाजिक सञ्जालहरूमा होइन, मान्छेले यसरी दुईतिर खोलिरहँदाखेरि होइन, तपाईँको विचार चाहिँ के हो, त्यति नायिकाहरूलाई के भन्नुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो? मेरो व्यक्तिगत धारणा म कसैलाई केही पनि भन्दिनँ, एउटा न्यायालय छ, न्यायालयले सबैजना पुलिस प्रशासन लागिरहेछ, न्यायालय छ, उहाँहरूले आफ्नो जजमेन्ट गरिहाल्छ भने सबैजना किन न्यायाधीश बनिरहेका? यहाँ त कस्तो भन्दा नेपाल भनेको यस्तो देश देख्यो जहाँ चाहिँ हरेक घरमा न्यायाधीश हरेक घरमा वकिलको देखे जस्तो लाग्यो, एउटा सम्मानित न्यायालयले राम्रो तरिकाले गर्छ भने सबैजना फेसबुकमा किन न्यायाधीश भन्ने? यहाँ त फेसबुक जसको खोल्यो त्यही न्यायाधीश जस्तो देखिन थालेको छ, टिकटक खोल्यो त्यही न्यायाधीश जस्तो देखिन थालेको छ, युट्युब खोल्यो न्यायाधीश जस्तो देखिन थालेको छ, यहाँ तनहुँको त्यो प्रहरी चौकीभन्दा अगाडि न्यायाधीशै न्यायाधीशको भिड देखेर पो अचम्म लागिरहेको छ, सबैजना न्यायाधीश नबनौँ, जे सत्य तथ्य न्यायालयबाट आउँछ त्यसलाई फलो गरौँ जस्तो लागेको छ, कतिजना व्यक्तिगत स्वार्थको लागि पनि लाग्यो होला, कतिजना के होला, मलाई त यस्तो लाग्नु थालिसक्यो कि अब दमौलीमा जति होटेल छ त्यो बाहेक सानो होटेल पनि कोठा थप्नुपर्ने जस्तो स्थिति भइसक्यो सबै न्यायाधीशहरू दमौलीमा भेट भएर होइन, त्यसले गर्दा सम्मानित अदालतले जे निर्णय गर्छ त्यसमा हामीले मान्नुपर्छ, प्रहरी प्रशासनहरूले पनि सही के हो गलत के हो छुट्याउन सकिहाल्नुहुन्छ, उहाँहरू पनि लागिरहनु भएको छ भने सबैजना यो फेसबुकै न्यायाधीश भन्नु राम्रो होइन जस्तो लाग्छ। तपाईँ अलिक खरो बोली वक्ता होइन, यो जस्तो पाँचजनाको जुन अडियो सार्वजनिक भयो यसरी मिलाएर फसाउनु खोजेको छ, तपाईँको विचार चाहिँ के, अलिकति केही बताउनु, तपाईँ खरो बोली मान्छे होइन, विचार यस्तो फसाउनु भन्दा नि पलको बानी चाहिँ के थियो भन्दा ऊ जहिले पनि तिन चारजना आफ्नो एउटा मान्छे झुन्ड बोकेर हिँड्थ्यो, तर पलले चाहिँ आफ्नो साथी आफ्नो भाइ मेरो प्यारो मान्छे भनेर साथी लिन्थ्यो, तर त्यो चारजना झुन्ड जहिले पनि कस्तो भइदियो भन्दाखेरि गलत सल्लाह दिने गलत तरिकाले पेस हुने, त्यसले गर्दा यो गलत सल्लाहले गर्दा यस्तो भयो जस्तो लाग्छ, आखिर मिल्नु थियो भने पहिले मिलेर यसरी मिलौँ है भनेर त्यो साथीले सल्लाह दिएर मिल्न पनि सक्थ्यो नि, उचालिदिने राजा यस्तो नगर्नुहोस् राजा उस्तो नगर्नुहोस् तपाईँ खत्तम राजा यसरी कुरा बिग्रिया हो होइन, त्यसले गर्दा झुन्डले उसको आसेपासेले कुरा बिगारेको छ धेरै चाहिँ, यही आसेपासे चाहिँ बेला बेलामा चेन्ज हुन्छ, तर पलले कहिले पनि राम्रो आसेपासे चाहिँ पाएन, जति पनि आए बुद्धि नै नभएको मान्छे आए उसको छेउछाउमा चाहिँ। हजुरले त्यो अडियो सुन्नुभयो कि भयो? मजाले सुने मैले। दुर्गेश थापालाई तपाईँले के भन्न चाहनुहुन्छ? म उहाँलाई पनि केही भन्न चाहन्न, उहाँले कुन तरिकाले म कसैलाई व्यक्तिगत रूपमा केही भन्न चाहन्न, तर पलले जति पनि सङ्गत गर्यो उसले राम्रो मान्छे चाहिँ 100% चाहिँ उसले राम्रो मान्छे पाउन सकेन, यही भन्न चाहन्छु म चाहिँ। यो अडियो सार्वजनिक गर्नु चाहिँ गलत थियो कि सही थियो? यसमा पनि म केही बोल्न चाहन्न, अडियो सार्वजनिक गर्नु गलत थियो कि सही थियो, अब भन्नु न, अब जस्तै एउटाले गर्छ भने अर्कोले गर्यो एउटा आफ्नो लागि अब केही बचाउको लागि केहीको लागि त गर्यो होला होइन, यसलाई चाहिँ म केही भन्दिनँ, तर यसलाई चाहिँ छानबिन गरेर सबै अब निक्लिन्छ जस्तो लाग्छ। कन्ट्रोभर्सीलाई लिएर कलाकारिता क्षेत्रको जुन इज्जत छ जुन हुन्छ नि थियो नि टाउको सिट उठाएर जुन कलाकारहरू हिँड्न सक्थ्यो, अब त्यो हिँड्ने सिचुएसन छ कि छैन तपाईँको? त्यो त 100% छ, किनभने सिट उठाउन सकिन्छ हो, पहिला अलिकति यो सामाजिक सञ्जाल कम थियो त्यसले गर्दा कति देखिन्थेन भने अहिले सामाजिक सञ्जालले देखिन थाल्यो होइन, केही एक दुईवटा चिजले गर्दा सिट उठाउन नसक्ने होइन, आज नेपाली चलचित्रलाई त सबले माया गर्यो, म यस्तो गीत गाउँछु देशव्यापी रूपमा, यो फिल्म रिलिजभन्दा अघिल्लो दिन सबै हाम्रो चलचित्रकर्मीहरू पनि अब यस्तो यस्तो केस फिल्म खत्म हुन्छ भन्दै हिँडेको थिएँ, फिल्म रिलिज भयो दर्शकहरूले के हेर्नुहुन्छ नि कसले के गर्यो होइन, हामीले हेर्ने चिज राम्रो छ कि छैन, म यस्तो
यति गाउँछ किन चल्यो राम्रो भयो सबले रिपिट गरेर आयो यदि कन्ट्रोभर्सीले मात्रै चल्ने भए पहिलो दिन हेर्थ्यो दोस्रो दिनबाट भाँडिएर कसैले पनि फिल्म हेर्ने थिएन यो राम्रो भयो चल्यो यो शिर उठाउन नसक्ने हुँदै हुँदैन दर्शकहरूले नेपाली चलचित्र माया गरिदिनु भएको छ त्यो अहिले म यस्तो गीत गाउँछु योभन्दा अगाडि कठपुतलीले देखाइदिइसकेको छ तर नेपाली फिल्मका केही फिल्मकै नायकहरूले चाहिँ यो फिल्मलाई कसरी असफल गर्ने यो फिल्म चल्नुहुन्न भन्ने हिसाबमा पनि लागेको भन्ने कुरा छ बाहिर यो बारेमा के हुन चाहिँ हो कतिजना ढाडेहरू हुन्छन् फिल्म क्षेत्रमा पनि उनीहरूले चाहिँ रिस गर्न सक्छ होला पूजाको रिस गर्यो होला अथवा सुदर्शन अथवा फिल्म टिमको पलको रिस गर्यो होला होइन हाम्रो फिल्म लाइनमा धेरै जस्तो मान्छे के छ नि चल्यो भने चाहिँ टेन्सन हुने चलेन भने खुसी हुने त्यो त उनीहरूको पनि पालो आउँछ नि एउटा नेपाली आज म यस्तो गीत गाउँछु चल्नु भनेको योभन्दा पछाडिको फिल्मलाई दर्शकहरू राम्रो हुनु हो जस्तो लाग्छ यसले गर्दा मलाई चाहिँ के लाग्छ नि यो जहाँ पनि यो प्रविधि नेगेटिभ माइन्डका त भइहाल्छ तर चिजै राम्रो छ भने यसले असर गर्दैन जस्तो लाग्छ मलाई हस् धन्यवाद हस् धन्यवाद दुर्गा